गणतन्त्र भयो गणतन्त्रको अभ्यासमा चाहिँ तीनजना राष्ट्रपति भइसक्नु भयो एउटाले त दुईटा कार्यकाल पनि निर्वाह गर्नुभयो र यसै सन्दर्भमा अब मान्छेहरूले संघीयता र गणतन्त्रको कुरा गर्छन् गणतन्त्र हुनु एउटा विषय हो संघीयता हुनु अर्को विषय हो हैन र संघीयताको हिसाबमा हेर्ने हो भने जुन अपेक्षा अनुसार हामीले सातवटा प्रदेश बनायौँ सातवटा प्रदेश बनाएर सातवटा प्रदेशको सरकारहरू बनायौँ र त्यसले र त्यो आफ्नो प्रदेशको सरकारहरू सञ्चालन गर्ने काम गर्ने भन्ने कुरोमा सङ्घीय सरकारबाट त्यो सहयोग भएको देखिँदैन होइन अब के भएको छ भने हिजोको केन्द्रीकृत राज्य प्रणाली जस्तै प्रदेश सरकार भनेका हाम्रा एउटा सेवाका युनिट हुन् होइन यिनीसँग केही पनि राइट छैन त्यो मुख्यमन्त्री भनेको त मुख्यमन्त्री मात्रै हो नि त्यो हामीले बनाइदिएको हो भने तपाईँले देख्नुभएको छ नि मुख्यमन्त्री भन्दा सङ्घको मन्त्रीमाथि हुन्छ भन्ने जुन हाम्रो धारणा छ मैले मेरो भनाइ के हो भने यदि त्यही नै हो भने किन बनाइरहनु पऱ्यो त होइन आखिर त्यहाँको चाहिँ लिडरसिप लिने र सारा विकास गर्ने सारा गर्ने कुराहरू उसैको जिम्मेवारी हो र मैले बेला बेलामा भन्ने गरेको छु संसारको कमजोर संहिता भएको चाहिँ भारत हो भारतभन्दा पनि भयङ्कर कमजोर चाहिँ हाम्रो यहाँ छ अब अहिले मेरो एउटा मन्त्रालयको सचिव सरुवा गरिसकेको हुन्छ मलाई थाहा हुँदैन अनि विकास कसरी हुनसक्छ दुई महिनामा सचिवहरू सरुवा गर्ने होइन तर तपाईँले संविधानमा हेर्नुभयो भने जुन जुन निर्णय गर्ने अधिकारहरू जुन प्रक्रियाले प्रधानमन्त्रीको निर्वाचन हुन्छ त्यही प्रक्रियाले मुख्यमन्त्रीको हुन्छ सिर्फ हामीले वैदेशिक कुराहरूको बाहेक अरू सबै गर्ने त प्रदेश सरकारले हो नि र हामीले त्यो अधिकारहरू हामीले डिभल्भ गरेका छैनौँ र म त यहाँहरूको अब यो राशा छ नै सरकारकै ऊ भएको हुनाले मैले हिजो एन्डाको मिटिङमा पनि भन्ने गर्थेँ यदि हाम्रो देशका ठुला नेताहरूलाई ठुला पार्टीहरूलाई संहिता मन नपरेको हो भने अहिले बेलैमै खारेज गरौँ होइन सङ्घ गरेर गणतन्त्र छँदैछ जनताका छोरा राष्ट्रपति भयो भन्ने भएकै छ होइन भने संविधानको मर्म बमोजिम यो अगाडि बढ्नुपर्छ त्यो हुन सकेको छैन जसको कारणले गर्दाखेरि विकास हुन पनि गाह्रो भएको छ र हिजोको विकासका अवधारणाहरूलाई हेर्ने हो भने पनि जस्तै कर्णाली त पछि परेकै छ अहिलेसम्म म जुन जिल्लाबाट प्रतिनिधित्व गर्दछु त्यो जिल्लामा आजसम्म पनि राष्ट्रिय सञ्जालको सडक त पुग्न सकेको छैन नि तपाईँहरूले देख्नुभएको छ नवराजीले त कयौँ त्यसको बारे लेख्नुभएको थियो प्रत्येकचोटि के भने आर्थिक वर्ष 62-63 64-65 66-67 हुँदा हुँदा 80-81 भइसक्यो अझै पुग्दैन होइन प्रायोरिटी दिएको छैन भनेपछि जुन खालको अवस्थामा गयौँ र अहिले मान्नै पर्छ जुन उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले चाहिँ संहिताको मर्मअनुसार चाहिँ स्वास्थ्यका कार्यक्रमहरू तल पठाउनु अरू त सबै रोकेर यहीँ राखेका छन् अब हुँदाहुँदा महिला तथा बालबालिका मन्त्रालयका मन्त्रीहरूले के भन्छन् भने महिला विकास हाम्रो केन्द्रको पनि जिल्लामा हुनु पऱ्यो त्यस्तो भने संहिता किन चाहियो होइन यो उहाँ गलत भइरहेको छ भाषणमा मात्र कुरा भएका छन् अधिकार दिन अब अहिले पनि हेर्नु न यो सङ्घको केही परिवर्तन भने प्रदेशको त आफ्नो ढङ्गले हुनुपर्ने हो नि त होइन तर पनि लादेर गर्ने हो भने यो किन अब मान्छे जनताहरूले पनि भनेकै छन् प्रदेश सरकार भएर चाहिँ धेरै खर्च भयो भने हटाइदिए भइगयो होइन भने जिम्मेवारी पुरा ल्याऊ होइन रिसोर्स दिने कुरो त अब भन्सारका साराका रिसोर्स सँगसँगै छ र सँगले नदिएर कसले दिन्छ त जस्तै अहिले बागमती प्रदेशको हो सबैभन्दा बढी रिसोर्स छ किन भन्दाखेरि जग्गाको कारोबार यही प्रदेशमा हुन्छ गाडीको चाहिँ कारोबार यहीँ हुन्छ त हुने हो कर्णालीमा के हुन्छ होइन कर्णालीमा राम्रो सडक सञ्जालको लागि वार्षिक कर्णाली करिडोर र भेरी करिडोरलाई दुइटै करिडोरलाई सङ्घ सरकारले 5-5 अरब छुट्याउने हो र हामीले पनि 2-3 अरब छुट्याउने हो भने त्यो दुईवटा करिडोर चिनसम्म पुग्ने राम्रो बनाउन सक्यौँ भने त भोलि हाम्रो अहिले 22,000 मेगावाट बिजुली उत्पादन हुन्छ तिल्याउन गर्छन् जडीबुटीको कुराहरू होला अनि अहिले इन्डिजिनियस फुडको कुराहरू गर्छन् रैथानी बालीहरूको कुराहरू गर्छन् फापर चिनु कोदोको कुराहरू यी त मेडिसिनल भ्यालु भएको चाहिँ औषधिहरू छन् नि त तर यहाँ के छ भने हामीले जे भन्छौँ त्यही उठ भने उठ बस भन्यो भने संहिता किन चाहियो भन्ने चाहिँ मेरो भनाइ चाहिँ त्यही छ अहिलेको अवस्थामा सरकारको कुरोलाई हेर्ने हो भने होइन सङ्घमा किन गयौँ त भन्दा केन्द्रीकृत राज्य प्रणालीले राम्रो गर्न सकेन त्यस कारणले आफ्नो सरकार आफै चलाओस् भनेर प्रदेश सरकार गऱ्यौँ त्यस कारण त्यो जस्तै कर्णाली बनाउनु पऱ्यो भने कर्णाली प्रदेशले बनाउन सक्छ मधेस बनाउनु पऱ्यो भने मधेसले बनाउन सक्छ होइन र सातवटा प्रदेशले राम्रो काम गर्यो भनेपछि त सङ्घ त त्यसै राम्रो भइगयो नि सङ्घले राम्रो गर्न खोज्छु
भनेर प्रदेशले राम्रो नगर्ने अनि चाहिँ स्थानीय तहले राम्रो सर्भिस डेलिभरी नगर्ने हो भने त देश समृद्धि त हुनै सक्दैन. त्यसैले त्यो समृद्धिको पाटोको लागि गर्ने भनेको नै प्रदेश सरकार हो. निजामती ऐन छिटो आउनु पऱ्यो. अहिलेसम्म निजामती ऐन आएको छैन, प्रदेशले पनि बनाउन सकिरहेको छैन. र एउटा कुरो हुनुहुन्छ नि, एकल अधिकारमा भएको प्रहरी खटाउनु पर्ने आजसम्म प्रहरी खटाएको छैन. त्यो त संविधानले दिएको हो नि. त्यही नै गर्दैन अनि कसरी प्रदेशलाई काम गरेन भनेर उहाँहरूले भन्नुहुन्छ. डन्ठा हाम्रो हातमा चाहिन्छ भनेर भन्ने अनि प्रदेशलाई दोष दिन पाइन्छ र तपाईँलाई हात खुट्टामा अहिले तपाईँको मुख पनि बाँधिदिने होइन, कलम पनि चल्न नदिने होइन, अनि नवराजले न बोल्न पनि सकेन, लेख्न पनि सकेन भन्न पाइन्छ. यो सङ्घले त्यही गरेको छ अहिले. नम्बर वान, कर्मचारीका विषयमा फुलफिल गर्नु पऱ्यो. कर्मचारी सबै खाली छ, यहाँबाट पठाउनु पर्ने मान्छे पनि पठाउँदैन. होइन, अर्को कुरो, मन्त्रालयको सचिवहरू कम्तीमा पनि एउटा आर्थिक वर्ष एउटा सर्कल चल्ने गरिकन हुनु पऱ्यो नि. हो, यहाँ के भने दुई दुई महिनामा चाहिँ बहुत मेरो त्यहाँ आन्तरिक मामिलाको सचिव 12 सचिव 5 परिवर्तन गरे. 12 सचिव परिवर्तन भयो भने त्यहाँको विकास भयो होला के भन्नु नि होइन. त्यसको लागि त अहिले तुरुन्तै हामीले सम्झिनुपर्ने के अरे, मन्त्रालयका सचिवहरू होइन, प्रमुख सचिव यहाँबाट पठाओस्, मन्त्रालयका सचिवहरू त तुरुन्तै त्यहीँबाट भर्ना गरेर भन्नु पऱ्यो नि. अनि पो त्यो इन्टर मन्त्रालय उनीहरूको के अरे सरुवा होला, उनले विकास होला. यहाँ त आज उहाँले जस्तै अहिले मेरो भर्खरै लोकसेवाको सचिव, अब यहाँको सहसचिव त्यहाँ सचिव हुने भयो, लोकसेवा यति स्मुथली अहिले हेर्नुभयो भने कर्णालीको ऊ चाहिँ सबभन्दा स्मुथली गइरहेको छ होइन. असारसम्म म बस्छु यहाँको एउटा पिरियड चाहिँ म सिद्धार्थ जान्छु भन्दा भन्दै बोल उहाँलाई राम्रो भयो. यहाँ यातायातको डिजी बनायो, उहाँलाई मन थियो थिएन थाहा छैन, सटे झिकिदियो. अब लोकसेवाको काम अगाडि कसरी बढ्छ. भौतिकको सचिव सरुवा गरेर सुदूरपश्चिममा लगिहाले, सचिव छैन विहीन छ. आन्तरिकको सचिव छैन विहीन छ. अनि यस्तो तालले गरेर त्यसैले यी कुराहरू चाहिँ त्यहाँ दिनुभयो. अनि अहिले शान्ति सुरक्षा सारा गर्ने कुराहरू प्रहरीको जुन कुराहरू छ दिएको त्यो तुरुन्तै पठाइदिइहाल्नु पर्छ त होइन. त्यो गरे भयो त्यहाँ. अनि यहाँ केन्द्रले त त्यति टाउको दुखाउनु परेन नि. त्यहाँको शान्ति सुरक्षा सारा गर्ने कुरा त्यो भइहाल्यो. अर्को कुरा, कुन प्रदेशको आवश्यकता के हो, विद्युतीकरण कहाँ कुन ठाउँबाट धेरै हुन्छ. अब जस्तै अहिले कर्णालीको पहिलो प्रायोरिटी सडक होला भने मधेसको शिक्षा हुनसक्छ, अर्काको चाहिँ अर्को हुनसक्छ. यी कुरालाई अध्ययन गरेर दिनु पऱ्यो. अब न कि अब यहाँ आउने बस्ने होइन, अब हामीले केही नचल्दासम्म तिमी नचल्नु भन्ने खालको जुन खालको अवस्था छ त्यसले चाहिँ राम्रो गरिदिनु.